हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी आर्चरी सिस्टमको बारेमा पढ्न गइरहेका छौँ है त। र प्रिभियस भिडियोजमा हामीले फ्रकको हार्टको बारेमा एक्सप्लेन गरेका छौँ, डिटेलमा पढेका छौँ है। त्यसमा चाहिँ इन्टर्नल र एक्सटर्नल हार्ट र सँगसँगै त्यसको वर्किङ मेकानिजमहरूको बारेमा नि हामीले थोरै डिस्कस गरिहाल्यौँ है। र अब हामी चाहिँ आर्चरी सिस्टम अफ फ्रकको बारेमा कुरा गरौँ है त। र आर्चरी सिस्टम भनेको के हो? एउटा आर्चरिज हो जसले चाहिँ अक्सिजनेटेड ब्लडहरू चाहिँ हाम्रो डिफ्रेन्ट पार्ट अफ बडीमा पठाउँछ है, फ्रम द हार्ट। ल हामीले आर्चरी सिस्टम भनेको के हो अरे? एउटा यस्तो सिस्टम हो आर्चरिजको जसले चाहिँ अक्सिजनेटेड ब्लडहरू चाहिँ हाम्रो बडी हाम्रो मतलब फ्रकको डिफ्रेन्ट बडी पार्टमा चाहिँ पुर्याउने गर्दछ है, एक्सेप्ट के भन्दाखेरि प्लुमिनरी र क्युटेनियस आर्चरी। किनभने त्यो दुईवटा आर्चरीमा के हुन्छ, डिअक्सिजनेटेड ब्लडहरू क्यारी गरेको हुन्छ है, लङ्स र स्किनमा। ओके, अब चाहिँ कुरा गरौँ हामी ट्रङ्कस एटेरियसको कुरा गरौँ है। यो ट्रङ्कस एटेरियस चाहिँ दुईवटा मेन ब्रान्चेसमा डिभाइडेड भएको छ है, भाग लगाइएको छ, जसलाई चाहिँ हामी एरोटिक ट्रङ्क भनेर भन्दछौँ है। र हरेक एरोटिक ट्रङ्कहरू चाहिँ तिनवटा ब्रान्चेसमा डिभाइड गरिएको छ है त। र त्यो आर्चरिजहरू के हो हेरौँ है त। फर्स्टमा राम रहेको छ क्यारोटिक आर्क। फर्स्टमा हामी कुरा गरौँ वानमा। अलिकति ह्यान्ड राइटिङ रफ हुनसक्छ गाइज है, माइन्ड नगरिदिनुहोस्। नोट्सहरू चाहियो भने तपाईँहरू मसँग यहाँ मेल गर्न सक्नुहुन्छ अथवा कन्ट्याक्ट गर्न माग्न सक्नुहुन्छ। तर बेटर चाहिँ मसँग नोट बनाउँदै जानुहोस् है, मेरो कुराहरू सुनेर म तपाईँहरूलाई रिपिट गरी भन्नेछु। र यो सिस्टमिक आर्क र थर्डमा रहेको छ कस्तो खालको भन्दाखेरि प्लुमोक्युटेनियस आर्क भनेर भनिन्छ है। फर्स्टमा हामी हेरौँ क्यारोटिक आर्कको कुरा गरौँ है त। अब क्यारोटिक आर्क भनेको कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ कहाँबाट अराइज हुन्छ भन्दाखेरि एन्टेरियरली अराइज हुन्छ है। कहाँबाट भन्दाखेरि प्रत्येक एरोटिक ट्रङ्कबाट। र यसलाई पनि दुईवटा आर्चरिजमा डिभाइड गरिएको छ। फर्स्टमा एक्सटर्नल क्यारोटिड भन्छ, अर्कोलाई चाहिँ इन्टर्नल क्यारोटिड भनेर भन्छ है त। अब एक्सटर्नल क्यारोटिड भनेको कस्तो भन्दाखेरि यो चाहिँ सानो खालको ब्रान्च हो यसको है, र एकदमै सुपर स्पेसिफिकली राखेको हुन्छ यसलाई है। र यो चाहिँ कहाँ जान्छ भन्दाखेरि लोवर जमा जान्छ। र अर्को भनेको यसले के गर्छ भन्दाखेरि यो आर्चरीहरूले चाहिँ ब्लडहरूलाई सप्लाई गर्छ टङमा र लोवर जमा है त। कहाँ गएको हुन्छ अरे यो लोवर जमाको कनेक्टेड भएको हुन्छ यो एक्सटर्नल क्यारोटिड चाहिँ होइन, एकदम सानो ब्रान्चेस हो र यसले चाहिँ सुपरफिसिकल्ली राखेको छ यसलाई होइन। ओके, र यो चाहिँ लोवर जमा गएको छ र यो आर्चरीले के सप्लाई गर्छ, ब्लड सप्लाई गर्छ टङमा र लोवर जमा है। र सेकेन्डमा हामी कुरा गरौँ इन्टर्नल क्यारोटिडको। अब यो आर्चरी चाहिँ अलिकति लामो खालको ब्रान्च भएको आर्चरी हो है, र अलिकति यसलाई अलिक डिपली राखिएको छ है। र यसले चाहिँ कहाँनिर ब्लड सप्लाई गर्छ भन्दाखेरि ब्रेनमा है, इट सप्लाई द ब्लड टु द ब्रेन है। त्यसै गरी ओर्बिट रुफमा पनि पठाउँछ, सँगसँगै बक्कल क्याभिटी र स्कुलमा पनि पठाउने काम गर्छ है त यो ब्रान्चेसबाट। र यसको चाहिँ के छ भन्दाखेरि स्वेलिङ छ यसको ओरिजिन पोइन्टमा है, त्यसलाई चाहिँ हामी क्यारोटाइड ल्याब्रिन्थ भनेर भन्दछौँ। यसको फिगर हेर्नुहोस् है, आर्चरी सिस्टम अफ फ्रकको फिगर बुकबाट हेर्नुहोस् है। र यसको के भने मैले इट हेज अ स्वेलिङ एट इट्स ओरिजिन पोइन्ट भनेर भने है, जसलाई चाहिँ के भनिन्छ अरे क्यारोटिड ल्याब्रिन्थ भन्छ है। जसले के गर्छ भन्दाखेरि के गर्न मद्दत गर्छ भन्दाखेरि प्रेसर्सहरू डिटेक्ट गर्न चाहिँ एकदम मद्दत गर्छ, जस्तै कि अक्सिजनको, कार्बन डाइअक्साइडको है, यसको कन्सन्ट्रेसनको चाहिँ अलिकति ब्लडहरूको चाहिँ प्रेसर चाहिँ डिटेक्ट गर्न मद्दत गर्छ है। र क्यारोटिक ल्याम्थ्रिनको के छ भन्दाखेरि एउटा नेटवर्क छ के को भन्दाखेरि क्यापिलेरिज र कोरोफिन सेल्सको चाहिँ एउटा चाहिँ दुईटाको चाहिँ नेटवर्क रहेको छ है। ओके, अब हामी कुरा गरौँ सिस्टमेटिक आर्कको कुरा गरौँ है त। यो पनि एउटा लार्जेस्ट आर्कमा पर्छ। यो चाहिँ तिनवटा मध्येको सबैभन्दा, तिनवटा आर्चरिज मध्येको चाहिँ सबैभन्दा लार्जेस्ट आर्क हो है सिस्टमिक आर्च भनेको। यो चाहिँ कहाँनिर पर्दछ भन्दाखेरि मिडल पार्टमा चाहिँ पर्दछ है। इट एराइजेस फ्रम द मिडल पार्ट भनेर हामी भन्न सक्छौँ है, अफ इच केमा एरोटिक ट्रङ्कको चाहिँ फेरि है। र हरेक सिस्टममा के अराइजेस भएको छ भन्दाखेरि यो चाहिँ माथिल्लोतिर चाहिँ गएको छ है, र त्यसपछि माथिल्लो सर्फेसमा गएर अलिकति बेन्ट भएको छ पछिल्लो भागमा। र यसले कहाँनिर गएर मिट गर्छ भन्दाखेरि हार्टहरूको एक अर्का आपसमा चाहिँ एक आपस बिचको हार्टमा चाहिँ कनेक्ट भएको हुन्छ है। र त्यहाँ चाहिँ एउटा मिडल लाइन जस्तो फर्म भएको हुन्छ जसलाई हामी डोर्सल एरोटा भनेर भन्दछौँ है। र यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि इट अराइजेस फ्रम द मिडल पार्ट अफ द इच एरोटिक ट्रङ्क
है। र प्रत्येक सिस्टमको अथवा सिस्टमिक आर्कको अथवा इच अफ द सिस्टमिक आर्क अराइजेस अपवर्ड, माथि आउँछ, त्यसपछि बेन्ड हुन्छ तलतिर डाउनवर्ड, सो एज टु मिट विथ इच अदर, के एक अर्कासँग मिट हुनको लागि, द हार्ट एट द मुटुकोमा कनेक्ट हुनको लागि, हार्ट एट द मिडल लाइन टु फर्म द डोर्सल एरोटा भनेर भन्छ है। मिडियल लाइन छ त्यसले चाहिँ एउटा डोर्सल एरोटा फर्म गरेको छ है। अब हामी थोरै कुरा गरौँ ब्रान्चेस अफ सिस्टमेटिक आर्क है। र यसको चाहिँ कतिवटा ब्रान्चेस छ भन्दाखेरि जेनरली चाहिँ तीनटा या चारवटासम्म चाहिँ यसको ब्रान्च रहेको छ है। र सुरुमा कुरा गरौँ बिफोर जोइनिङ द इच सिस्टमेटिक आर्क भनेर है। बिफोर जोइनिङ द, फर्स्टमा कुरा गरौँ बिफोर जोइनिङ द अथवा बिफोर जोइनिङ इच भनौँ ल, बेटर हुन्छ। बिफोर जोइनिङ द इच सिस्टमिक आर्क, फर्स्टमा के आउँछ यसमा नि भन्दाखेरि ओसोफेगल आर्चरी भन्छ है। यसले के दिन्छ भन्दाखेरि यो चाहिँ अराइज भएको हुन्छ इनवर्डमा है। कहाँबाट भन्दाखेरि प्रत्येक सिस्टमेटिक आर्कको, र सप्लाई गर्छ ब्लड ओसोफेगसलाई। र यसलाई लेख्नु पर्दाखेरि ओसोफेगस आर्चरी एराइजेस इनवर्ड फ्रम इच सिस्टमेटिक आर्क एन्ड सप्लाई द ब्लड टु द ओसोफेगस। ओसोफेगसलाई चाहिँ ब्लड पास अथवा ब्लडहरू सप्लाई गर्न चाहिँ यसले मद्दत पुर्याउँछ यसले है। र अर्को छ ओकिप्टो भर्टिबल आर्चरी है। यो चाहिँ कहाँ एराइज भएको हुन्छ भन्दाखेरि एक्सटर्नल्ली एराइज हुन्छ है। कहाँबाट भन्दाखेरि अप्पर पार्टबाट, प्रत्येक सिस्टमिक आर्कको है माथिल्लो भागबाट आएको हुन्छ। र यसले पनि दुईटा हाँगाहरू दिन्छ है। र अकुपेटल आर्चरीले के सप्लाई गर्छ भन्दाखेरि ब्लड सप्लाई गर्छ लोवर पोर्सनमा, स्कलको लोवर पोर्सन। स्कलको लोवर पोर्सन भन्नाले हेड, आइज होइन, जहरू, अर्बिटहरू पर्छ है। त्यसै गरी अर्को रहेको छ भर्टिबल आर्चरी भन्ने है। त्यसले चाहिँ कहाँ सप्लाई गर्छ भन्दाखेरि भर्टिबल कलमहरूमा चाहिँ ब्लड सप्लाई गर्छ एलङ विथ स्पाइनल कर्ड र स्किनमा है। र अब अर्को थर्डमा कुरा गरौँ हामी। थर्डमा कुरा गर्न सक्छौँ हामी सब क्यालाबिन आर्चरीको। यो चाहिँ कहाँबाट एराइज भएको हुन्छ भने यो चाहिँ एक्सटर्नली नै एराइज हुन्छ। कहाँबाट भन्दाखेरि ठ्याक्कै ओप्टिको भर्टिकल आर्चरीको तल्लो भागबाट है, बिलोबाट ठ्याक्कै तलबाट। र यसले चाहिँ कहाँनिर ब्लड सप्लाई गर्छ भन्दाखेरि सोल्जर र आर्म्सहरूलाई, त्यसै गरी फोलिम्सहरूलाई चाहिँ ब्लडहरू सप्लाई गर्ने काम गर्छ है त। सब क्यालाबिन आर्चरी एराइजेस एक्सटर्नली जस्ट बिलो द ओकिपिटो भर्टिबल आर्चरी है। अघि कुरा गरेको थियौँ नि हामीले, ओकिपिटो भर्टिबल आर्चरीको ठ्याक्कै तल्लोबाट आउँछ। र एन्ड सप्लाई द ब्लड टु द सोल्जर एन्ड आर्म अफ द फोलिम्स भनेर भन्न सक्छौँ है त। अब हामी बी नम्बरमा कुरा गरौँ ब्रान्चेस अफ द डोर्सल आर्चरी। ब्रान्चेस अफ द डोर्सल एरोटा भनेर भन्न सक्छौँ है। अब यो चाहिँ कहाँनिर छ भन्दाखेरि यसको मिटिङ पोइन्ट चाहिँ ठ्याक्कै दुईटा सिस्टमेटिक आर्टरीजहरू नेरी छ है। र यसलाई हामी कसरी भन्दै जाउँ भन्दाखेरि लेख्दै जानुहोस् है। जस्ट नियर द पोइन्ट अफ मिटिङ अफ द टु सिस्टमिक आर्चरी बिफोर फर्मिङ अ डोर्सल एरोटा है। बिफोर फर्मिङ अ डोर्सल एरोटा, त्यहाँनिर के हुन्छ भन्दाखेरि देयर एराइज अ ब्रान्चेस, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि सेलोइक मेस्टरी आर्चरी है। र त्यसले पनि दुईटा हाँगा दिन्छ, ब्रान्चेसहरू दिन्छ, त्यसै गरी सेलोइक र एन्टेरियर मेनिस्ट्रेटट भनेर है। र फर्स्टमा कुरा गरौँ सेलोइक एरेस्टरको। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो पनि माथिल्लो तरिकाले एराइजेस भएको हुन्छ है। र त्यसले पनि दुईटा ब्रान्चेस दिन्छ, हेपाटिक आर्चरी र ग्यास्ट्रिक आर्चरी भनेर। हेपाटिक आर्चरीले कहाँनिर सप्लाई गर्छ ब्लड भन्दाखेरि लिभरमा हो नि। ग्यास्ट्रिक भन्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ, स्टोमक भनेर बुझ्न सक्छौँ नि। र ग्यास्ट्रिक आर्चरी सप्लाई द ब्लड टु द स्टोमक भनेर भनौँ है। र अर्को एन्टेरियर मेसेन्ट्रिक आर्चरीको कुरा गरौँ है। यो चाहिँ चारवटा भागमा डिभाइड भएको हुन्छ है, सानो भागमा डिभाइड गरेको हुन्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो ब्रान्चेसहरूले के गर्छ भन्दाखेरि सानो र लार्ज इन्टेस्टाइन दुईटैमा चाहिँ सप्लाई गर्छ है। र यसलाई चाहिँ नेम दिएको छ डिफ्रेन्ट तरिकाले। जस्तै कि कस्तो खालको त नाम दिएको छ भन्दाखेरि चारवटा ब्रान्चको डियोडोनम प्याङ्क्रेटिक आर्चरी, इन्टेस्टाइनल आर्चरी,
स्प्लिनिक आर्चरी र पोस्टेरियर मेसेन्ट्रिक आर्चरी भनेर है। र फर्स्टमा हामी कुरा गरौँ डियोनो प्याङ्क्रेटिक आर्चरीको, जसले चाहिँ कहाँ सप्लाई गर्छ ब्लड भन्दाखेरि ड्युडेनियम र प्याङ्क्रियामा है। ड्युडेनो प्याङ्क्रेटिक भन्ने बित्तिकै बुझ्नु पर्यो है, ड्युडेनिक प्याङ्क्रिक आर्चरी सप्लाई द ब्लड टु द ड्युडेनियम एन्ड प्याङ्क्रियाज भनेर है। र इन्टेस्टाइनल आर्चरीले कहाँ ब्लड सप्लाई गर्छ भन्दाखेरि डिफ्रेन्ट, त्यो चाहिँ धेरै स्मल इन्टेस्टाइनहरू त डिफ्रेन्ट पार्टमा हुन्छ नि है, त्यो डिफ्रेन्ट पार्टमा चाहिँ डिफ्रेन्ट पार्टको स्मल इन्टेस्टाइनहरूमा चाहिँ ब्लड सप्लाई गर्ने काम गर्छ इन्टेस्टाइनल आर्चरीहरूले है। र स्प्लेनिक आर्चरीले चाहिँ कहाँनिर सप्लाई गर्छ ब्लड भन्दाखेरि स्प्लिनमा, एसपिएलइएन स्प्लिन, यो बुझिहाल्नुहुन्छ है, सबै टर्महरू चाहिँ हामीले पहिले पढ्दै आएको छौँ नि है। र ओके, अब हामी चाहिँ पोस्टेरियर मेनिस्ट्रिक आर्चरीको कुरा गर्छौँ। यो चाहिँ अलिकति लामो खालको ब्रान्चेसको, र यसले चाहिँ ब्लड कहाँनिर सप्लाई गर्छ भन्दाखेरि रेक्टममा ब्लड सप्लाई गर्छ है त गाइज। र अब यति कुरा रह्यो। अब सीमा हामी कुरा गरौँ, अर्को ब्रान्चको कुरा गरौँ। ब्रान्चेस इमर्जेस डाइरेक्टली द डोर्सल एरोटा भनेर भनौँ है त। र यो डोर्सल एरोटा कहाँ छ भन्दाखेरि यो पछाडिको भागमा रन हुन्छ क्या यो डोर्सल एरोटा। र यो कहाँ आउँछ भन्दाखेरि यो चाहिँ गोनाड र किडनीहरूको लेभलमा आउँछ है त। र यसले चाहिँ 4 देखि 6 वटा पेयर अफ आर्चरीहरू दिन्छ है। र तिनीहरू भनेको रेनल र गोनाडियल हो है। र यसलाई लेख्दै जाँदाखेरि कसरी लेख्छ भन्दाखेरि द डोर्सल एरोटाज अरोटा भन्नाले चाहिँ अरोटा रन्स ब्याकवर्ड एन्ड व्हेन इट कम्स एट द लेभल अफ गोनाइड एन्ड किडनी इट गिभ्स 4 to 6 पेयर अफ आर्चरीज भनेर लेख्नुहोस् है। र दे आर रेनल एन्ड गोनाइडा भन्न सक्छौँ है। फर्स्टमा हामी रेनल आर्टरिजको कुरा गरौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि 4 देखि 6 वटा पेयरको इमर्ज हुन्छ है। र डाइरेक्टली कहाँ जान्छ भन्दाखेरि डोर्सल एरोटाबाट त्यसले चाहिँ ब्लडहरू चाहिँ सप्लाई गर्छ किडनीहरूमा है। र यसलाई लेख्नु पर्दाखेरि रेनल आर्चरीज आर 4 to 6 पेयर्स, र यो इमर्ज हुन्छ डाइरेक्टली कहाँबाट फ्रम डोर्सल एरोटा, र सप्लाई हुन्छ, सप्लाई द ब्लड टु द किडनी भनेर भन्न सक्छौँ है। र अब हामी सेकेन्ड पार्टमा कुरा गरौँ। सेकेन्ड पार्टमा रहेको कुरा के छ भन्दाखेरि गोनाडियल आर्चरिजको कुरा गरौँ है त। अब गोनाडियल आर्चरीमा चाहिँ जम्मा एउटा पेयरको आर्चरी हुन्छ है। र यो पनि डाइरेक्टली इमर्ज हुन्छ डोर्सल एरोटाबाट, र यसले ब्लड सप्लाई चाहिँ कहाँ गर्छ भन्दाखेरि गोनाड्समा। गोनाड्स भनेको के हो, मेलको अथवा मेलको टेस्टिस भनौँ अथवा फिमेलको ओभरी भनौँ है, त्यहाँ चाहिँ सप्लाई गर्छ यो गोनाडियल आर्चरीले है त। र इन मेल यसलाई के भनिन्छ, स्पर्मेटिक आर्चरी, र फिमेललाई ओभरियन आर्चरी भन्न सक्छौँ है त। र ओके, हामी अब डीमा कुरा गर्दै जाउँ। ब्रान्चेस फर्मड बाई द डिभिजन अफ डोर्सल आर्टरिज। ब्रान्चेस formed by the division of dorsal aorta है। अब डोर्सल आर्टोटा कस्तो हुन्छ, कसरी रन गर्छ भन्दाखेरि पोस्टेरियरली र बिफ्युरिकेट्सले है। द डोर्सल आर्टोटा रन्स पोस्टेरियरली एन्ड बिफ्युरिकेट्सले है। र यो चाहिँ दुईटा ब्रान्चेसमा हुन्छ, जसलाई चाहिँ हामी इलिया आर्चरिज भनेर भन्छौँ है। दुईटा ब्रान्चेसमा हुन्छ, र हरेक इलिया आर्चरीले चाहिँ फलोइङ आर्चरी, अब केही आर्चरिजहरू दिन्छ है त। ल फर्स्टमा हामी डिस्कस गर्दैछौँ। फर्स्टमा इपी ग्यास्ट्रिक आर्चरी भनौँ है। र यसले चाहिँ के गर्छ भन्दाखेरि इपी ग्यास्ट्रिक आर्चरीले चाहिँ ब्लडहरू डोर्सल वाल एब्डोमेनको डोर्सल पार्टमा चाहिँ ब्लडहरू सप्लाई गर्छ है। र सेकेन्डमा कुरा गर्नु पर्दाखेरि हाइपोग्यास्ट्रिक आर्चरी भन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि युरिनरी ब्ल्याडरहरूमा ब्लडहरू सप्लाई गर्छ है, हाइपोग्यास्ट्रिक आर्चरी। थर्डमा भनेको फिमोरियल आर्चरीको कुरा छ है। थर्डमा कुरा गरौँ हामी फिमोरियल आर्चरी। यसले चाहिँ हिन्ड लम्सहरूमा ब्लडहरू सप्लाई गर्छ है। ओके, फोर्थमा हामी कुरा गर्दै जाउँ स्क्यानेटिक आर्चरी। यसले चाहिँ जस्तै कि हिन्ड लिम्सको लोवर पार्टमा चाहिँ ब्लडहरू सप्लाई गर्ने काम गर्छ है। र अब चाहिँ हामी थर्ड खालको हामी प्लुमोनोटिकस आर्कको चाहिँ हामी कुरा गर्दै गरौँ है त। हामीले दुईटा खालको आर्टिकल सिस्टमहरूको हामी कुरा गऱ्यौँ। अब चाहिँ थर्डमा हामी कुरा गरौँ प्लुमोस्युटेनियस आर्क भनेर है।
यो चाहिँ कस्तो भन्दाखेरि इनरमोस्ट आर्क हो है, जुन चाहिँ कर्भ भएको हुन्छ अपवर्ड र डाउनवर्ड्समा है, तल्लो र माथिल्लो भागमा कर्भ पोजिसनमा बसिरहेको हुन्छ है। र यसको पनि दुईटा ब्रान्चेस छ है त, एउटा भनेको क्युटेनियस आर्चरी हो, अर्को सेकेन्डमा भनेको प्लुमनरी आर्चरी हो है। क्युटेनियस आर्चरीले के गर्छ भन्दाखेरि अक्सिजनेटेड ब्लडहरू लिन्छ स्किनबाट क्यारी गर्छ, त्यसै गरी प्लुमनरी आर्चरी सरी क्युटेनियस आर्चरीले क्यारी गर्छ डिअक्सिजनेटेड ब्लड स्किनमा है, र त्यसै गरी प्लुमनरी आर्चरीले क्यारी गर्छ डिअक्सिजनेटेड ब्लड केमा भन्दाखेरि लङ्समा, स्किनमा र लङ्समा है। ल अब चाहिँ हामी अर्को खालको सिस्टममा कुरा गर्न गइरहेका छौँ। अर्को खालको सिस्टमको नाम रहेको छ भेनस सिस्टम अफ फ्रक भनेर है त, भेनस सिस्टम अफ फ्रक। यो भेनस सिस्टम भनेको कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ भेन्सको र भेना केभहरूको सिस्टम हो है, जुन चाहिँ के हुन्छ भन्दाखेरि सुपरफिसियल्ली सिचुएटेड भएको हुन्छ र यसले डिअक्सिजनेटेड ब्लडहरू ल्याउँछ डिफ्रेन्ट पार्ट अफ आवर हाम्रो बडीबाट है, हार्टमा पुऱ्याउँछ है, एक्सेप्ट केबाट प्लुमिनरी भेन है, जसले के ल्याउँछ हाम्रो अक्सिजनेटेड ब्लड ल्याउँछ लङ्सबाट हार्टसम्म है त। अब हामी कुरा गरौँ भेनस सिस्टमको बारेमा। यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्लुमिनरी भेनस सिस्टम र सिस्टमेटिक भेनस सिस्टम भनेर दुईटा चाहिँ पार्ट चाहिँ रहेको हुन्छ मेनली है त। ओके, फर्स्टमा कुरा गरौँ प्लुमिनरी भेनस सिस्टमको बारेमा है त। अब प्लुमिनरी भेनस सिस्टम भनेको चाहिँ यो चाहिँ दुईटा प्लुमिनरी भेनले बनेको हुन्छ है, र यसले चाहिँ अक्सिजनेटेड ब्लडहरू ल्याउँछ लङ्सबाट हार्टसम्म है त, र जुन चाहिँ ओपन हुन्छ राइट एरिकल्समा। बुझ्नुभयो प्लुमिनरी भेनस सिस्टम भनेको। र अब हामी कुरा गरौँ सिस्टमिक भेनस सिस्टमको है। यसमा के हुन्छ भन्दाखेरि त्यसमा पनि दुईटा एन्टेरियर भेना केभ हुन्छ है, जसलाई चाहिँ के भनेर चिनिन्छ भन्दाखेरि प्रिकेबल्स भनिन्छ है, र एउटाको नाम रहेको छ वान पोस्टेरियर भेनाकल्स भनिन्छ, जसलाई चाहिँ पोस्ट केभ भनेर चिनिन्छ है त। अब हामी कुरा गरौँ प्रिकेबल्सको बारेमा कुरा गरौँ है त। प्रिकेबल्स र पोस्ट केबल्सको बारेमा हामी कुरा गर्छौँ। प्रिकेबल्स भनेको चाहिँ कस्तो हो, प्रिकेबल्स PRECABELS प्रिकेबल्स। यो भनेको चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ दुईटा लार्ज भेनहरू हुन्छ है, जसले के गर्छ कलेक्ट ब्लडहरू कलेक्ट गर्छ हाम्रो एन्टेरियर पार्ट अफ बडीबाट, जस्तै कि हेड बडी होइन, त्यसरी फोन लिम्सहरूबाट है। र हरेक प्रिकेबल्स के हुन्छ प्रिकेबलहरू चाहिँ फर्म हुँदै जान्छ तिनटा भेनहरूको युनियनबाट है त। इच प्रिकेबल्स इज फर्दर फर्म्ड बाई द युनियन अफ थ्री भेन भनेर हामी भन्न सक्छौँ है त। र फर्स्टमा कुरा गरौँ हामी तिनटा भेन मध्येको एउटा रहेको छ एक्सटर्नल जङ्गुलर भेन। फर्स्टमा कुरा गरौँ हामी एक्सटर्नल जुगुलर भेन, JUGULAR भेन है। र यो चाहिँ कसरी फर्म भएको हुन्छ भन्दाखेरि लिङ्गुल र मेन्डिबुलरले है, इट इज फर्म बाई द लिङ्गुलर एन्ड मेन्डिबुलर भनौँ है। अब लिङ्गुलर भेन भनेको के हो भन्दाखेरि यसले चाहिँ ब्लडहरू कलेक्ट गर्छ जस्तै कि माउथ र टङहरूबाट है, तर त्यसै गरी मेन्डिबुलर भेनले के कलेक्ट गर्छ लोवर जहरूबाट ब्लड कलेक्ट गर्ने काम गर्छ है। र अर्को रहेको छ हाम्रो इनोभेटिभ भेन, एक्सटर्नल जुङ्गुलर भेन इनोभेटिभ भेन है। यो चाहिँ कसरी फर्म भएको हुन्छ भन्दाखेरि सब स्क्यालर र इन्टर्नल जुङ्गुलरको युनियनबाट चाहिँ बनेको हुन्छ है त। अब सब स्क्वालर भेन भनेको चाहिँ कस्तो भन्दाखेरि यसले चाहिँ जस्तै कि हाम्रो आर्म्स र सोल्जर र सोल्जर अथवा फोलिम्सहरूबाट चाहिँ ब्लडहरू कलेक्ट गर्छ है। त्यसै गरी इन्टर्नल जङ्गुलरले के पनि कलेक्ट गर्छ भन्दाखेरि ब्लड कहाँबाट नि गर्छ भन्दाखेरि ब्रेन आएर स्कुलबाट नि गर्छ है त। र त्यसै गरी हामी कुरा गरौँ सब क्लेभिनल भेनको है, र यो पनि कसरी फर्म भएको हुन्छ भन्दाखेरि ब्राचियल र मुसोकोल क्युटानस भेनको युनियनबाट बनेको हुन्छ है त। ब्राचिलस भेन भनेको कस्तो भन्दाखेरि यसले चाहिँ आर्मपिट र फोलिम्सहरूबाट ब्लड कलेक्ट गर्छ। त्यसै गरी मुस्कोलो क्युटानस भेनले चाहिँ कहाँबाट ब्लड कलेक्ट गर्छ थाहा छ हजुरलाई, स्किन र मसल्सबाट है बडीको। ओके, ल अब हामी सुरुमा सेकेन्डमा कुरा गरौँ हामी पोस्ट केबलको कुरा गरौँ। प्रीको कुरा भइहाल्यो, पोस्ट केबल्सको कुरा गरौँ है त। र यो चाहिँ कस्तो खालको भेन हो भन्दाखेरि यो चाहिँ मिडियन भेन हो है, जुन चाहिँ ओपन हुन्छ पोस्टेरियर इन्डमा है। पोस्टेरियर इन्ड के को साइनस भेनसको र है त। अनि यसले चाहिँ के कलेक्ट गर्ने काम गर्छ भन्दाखेरि ब्लडै कलेक्ट गर्ने काम गर्छ, हामी त अहिले त्यसैको बारेमा पढिरहेछौँ है। र यसले चाहिँ लिभर किडनी र भेस्का र हिन्ड लिम्सबाट चाहिँ
ब्लडहरू कनेक्ट गर्ने काम गर्छ है त। र योसँग चाहिँ केही फलोइङ भेनहरू छ, जस्तै कि हेपाटिक भेनहरू है। हेपाटिक भेन मतलबले राइट एन्ड लेफ्ट हुन्छ लिभरको है। त्यसै गरी रिनलर भेनहरू हुन्छ, यो चाहिँ किडनीबाट। त्यसै गरी गोनाइडल भेन हुन्छ, यो चाहिँ कहाँबाट? गोनाड्सबाट। गोनाड्स भनेको के हो? मेल भयो भने टेस्टिस, फिमेल भयो भने ओभरिज है त। ल ओके, सीमा अब हामी थर्ड क्याटेगोरीमा कुरा गरौँ, पोर्टल भेनस सिस्टमको कुरा गरौँ। पोर्टल भेनस सिस्टम बुकबाट फिगर हेर्दै जानु भएको छ नि तपाईँहरूले, है हेर्दै जानुहोस् है, क्लियर हुन्छ कन्सेप्ट। यहाँबाट मैले अलिक फिगर देखाउन मिलेन। भेनस सिस्टम अफ फ्रग भनेर हेर्नुहोस् है, सर्च गर्नुहोस्, सजिलो छ कुराहरू है। फिगरहरू प्र्याक्टिस गर्नुहोस्। बायोलोजीको स्टुडेन्टलाई अब फिगर प्र्याक्टिस गर्नुहोस् कि भन्नै पर्दैन मैले। ल ठिकै छ। अब पोर्टल भेनस सिस्टम भनेको यो चाहिँ कस्तो भन्दाखेरि, यो चाहिँ म डेफिनेसनबाट सुरु गर्छु है। यो पोर्टल सिस्टम इज डिफाइन्ड एज है, यो ब्याकग्राउन्डको हल्लाबाट आइरहेको होला, सरी है गाइस, बाहिरबाट आइरहेको छ। यो चाहिँ कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि हामीले इट इज डिफाइन्ड एज अ यो चाहिँ एउटा के हो? ब्लड भेसलको सिस्टम हो, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि भेन्सहरूले ब्लडहरू क्यारी गरेको हुन्छ है। कहाँबाट भन्दाखेरि फ्रम अ रिजन इज फर्स्ट ब्रोकन अप है इन्टु क्यापिलरिज, र फेरि अर्को अर्ग्यानमा जान्छ, र एनदर अर्ग्यान भन्नाले किडनी लिभरमा। त्यसपछि ब्लडहरू कलेक्ट हुन्छ अर्को सेट अफ क्यापिलरिजहरूबाट, र त्यसपछि त्यो युनाइट हुन्छ र अर्को भेनहरू फर्म गर्छ, र त्यसले पनि ब्लडहरू क्यारी गरेको छ र हार्टसम्म पुर्याउने काम गर्छ है त। र यसलाई कसरी लेख्न सक्छौँ भन्दाखेरि हामीले द पोर्टल सिस्टम इज डिफाइन्ड एज अ सिस्टम अफ ब्लड भेसल इन विच द भेन्स क्यारिङ ब्लड फ्रम अ रिजन इज फर्स्ट ब्रोकन अप हुन्छ। पहिला के हुन्छ? फर्स्ट रिजनमा ब्रोकन अप हुन्छ, त्यसपछि के हुन्छ? इन्टु क्यापिलरिज, ब्रोकन अप हुन्छ क्यापिलरिजमा, र एनोदर अर्ग्यानमा जान्छ, इन एनोदर अर्ग्यान। इन एनोदर अर्ग्यान मतलब कस्तो? जस्तै कि किडनीहरू, लिभरहरू। त्यसपछि फेरि के हुन्छ? ब्लडहरू कनेक्ट हुन्छ अरू सेट अफ क्यापिलरिजहरूले कलेक्ट, देन द ब्लड इज कलेक्टेड बाई द एनदर सेट अफ क्यापिलरिज। त्यसपछि फेरि के हुन्छ? विच युनाइट टु फर्म एनदर भेन। त्यसले फेरि युनाइट गर्छ र एनदर भेनहरू फर्म गर्छ, जसले फेरि ब्लडलाई क्यारी गर्छ हार्टसम्म भनेर भनेको है। र पोर्टल भेनलाई त्यही भएर के भनिन्छ भन्दाखेरि ओरिजिनेटेड फ्रम क्यापिलरिज र टर्मिनेट्स भनिन्छ एज क्यापिलरिजमा भनेर भनिन्छ है। र यसलाई के पनि भन्न सकिन्छ भन्दाखेरि डबल क्यापिलरी सिस्टम पनि भन्न सक्छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि के इन्क्लुड हुन्छ भन्दाखेरि रिनल पोर्टल र हेपाटिक पोर्टल सिस्टमहरू पनि इम्पोर्टेन्ट इन्क्लुड भएको हुन्छ है। फर्स्टमा हामी कुरा गरौँ रिनल पोर्टल सिस्टमको कुरा गरौँ। रिनल पोर्टल सिस्टम भनेको के हेर्दैछौँ है त। अब यसले के गर्छ भन्दाखेरि हाम्रो हरेक पार्ट अफ बडीबाट चाहिँ ब्लडहरू कनेक्ट गर्ने गर्छ है। जस्तै कि हिन्ड लिम्स, जस्तै कि इट कलेक्ट्स द ब्लड फ्रम अल पार्ट अफ द हिन्ड लिम्स है। बडी भन्दा नि हिन्ड लिम्सको चाहिँ हिन्ड लिम्सबाट चाहिँ यसले चाहिँ ब्लडहरू कलेक्ट गर्ने काम गर्छ रिनल पोर्टल सिस्टमले है। र यो ब्लड के हुन्छ? रिटर्न हुन्छ प्रत्येक हिन्ड लिम्बमा है। कसरी भन्दाखेरि फेमोरियल भेनबाट है, र आउटर साइडमा, र स्क्याटिक भेनहरूबाट इनर साइडबाट है त। द ब्लड इज रिटर्न फ्रम इच हिन्ड लिम्ब बाई अ फिमोरल भेन, र आउटर साइडमा हुने भयो, र स्क्यानेटिक भेन फ्रम इनर साइड भनेर भन्न सक्छौँ है। र फेमोरल भेनले के गर्छ भन्दाखेरि यसले चाहिँ जोइन गरेको हुन्छ साइटिक भेनलाई है सेलोममा, र फर्म गर्छ रिनल पोर्टल भेनहरू फर्म गर्छ है। र त्यो रिनल पोर्टल भेनहरू हुन्छ नि, त्यो चाहिँ बाहिर दौडिरहेको हुन्छ क्या किडनीको है, र ब्लडहरू रिसिभ गर्छ डोर्सोलुम्बर भेनबाट है त। टर्महरू याद गर्दै जानुहोस्, लेख्दै जानुहोस्, डोर्सोलुम्बर भेनबाट है। त्यसै गरी अ प्योर अफ इलाइकल भेन फेरि एराइज हुन्छ है। कहाँबाट भन्दाखेरि फिमोरियल भेनबाट, र त्यो दुइटै के हुन्छ? फ्युज हुन्छ र फर्म हुन्छ एन्टेरियर एब्डोमिनल भेनहरू फर्म हुन्छ है त, फ्युज भएर। त्यसपछि यो के हुन्छ? ओपन हुन्छ लिभरमा है, र विथ हेपाटिक पोर्टल भेनमा। त्यसपछि के हुन्छ भन्दाखेरि त्यो रिनल पोर्टल भेनहरू छ नि, त्यो ब्रेक हुन्छ क्यापिलरिजमा जब त्यो इन्टर हुन्छ किडनीमा है त। इट ओपन्स इन्टु द लिभर विथ
हेपाटिक पोर्टल भेन, त्यसपछि द रिनल पोर्टल भेन ब्रेक्स इन्टु क्यापिलरिज कतिखेर भन्दाखेरि आफ्टर इन्टरिङ इन्टु द किडनी है त। र अल दिस क्यापिलरी सबै क्यापिलरीहरूले चाहिँ 5 देखि 6 वटा रिनल भेनहरू चाहिँ फर्म गरिरहेको हुन्छ है त। र इमर्जिङ गरिरहेको नि हुन्छ है, कहाँबाट भन्दाखेरि इमर्ज पनि हुँदै गएको हुन्छ किडनी र त्यसपछि ओपन हुन्छ त्यो पोस्टल क्याबल भेनमा है त। र अल दिस भेन फर्म्स रिनल पोर्टल सिस्टम भनेर भन्न सक्छौँ है त। र अब यसको इम्पोर्टेन्सको कुरा गर्नु पर्दाखेरि रिनल पोर्टल सिस्टम्सको यसले के गर्छ भन्दाखेरि हार्मफुल सब्सटेन्सेस हुन्छ नि, जस्तै युरिया, कार्बन डाइअक्साइडहरू, यसलाई चाहिँ सेपरेट गर्ने काम गर्छ है किडनीमा र बाहिर पास हुन्छ एज युरिन है, युरिनको थ्रुबाट चाहिँ पास हुन्छ। ल अब चाहिँ हामी सेकेन्डमा कुरा गरौँ हेपाटिक पोर्टल सिस्टमको कुरा गरौँ। र यसले के कलेक्ट गर्छ भन्दाखेरि हाम्रो भन्दा नि फ्रकको इन्टेस्टाइनबाट चाहिँ ब्लडहरू कलेक्ट गर्ने काम गर्छ है। र यसको फिगर हेर्नुहोस् है त, हेपाटिक पोर्टलको चाहिँ एकदम मजाले फिगर हेर्नुहोस्, बुकमा क्लियरली देखाएको छ है। र यसमा चाहिँ के पार्ट्सहरू छ भन्दाखेरि चाहिँ के अथवा पार्ट्स मतलब केले फर्म भएको छ यो भेन भन्दाखेरि चाहिँ फर्स्टमा रहेको छ एन्टेरियर एब्डोमिनल भेन र सेकेन्डमा रहेको छ हेपाटिक पोर्टल भेन है त। एन्टेरियर एब्डोमिनल भेन भनेको कस्तो भन्दाखेरि एउटा मिडियन भेन हो जुन चाहिँ दुईटा प्लेग्बिक भेनको युनियन हो र भेन्ट्रलको ब्रान्चेस हो है फेब्रियल भेनको। यसलाई कसरी लेख्ने भन्दाखेरि मैले भन्न खोजेको के हो भन्दाखेरि एन्टेरियर एब्डोमिनल भेन इज अ मिडियन भेन है, यो मिडियन भेन हो र एन्ड फर्मड बाई द युनियन अफ टु पेल्भिक भेन, दुईटा पेल्भिक भेनको युनियनले फर्म भएको हुन्छ भनेको है। अनि एन्ड अ भेन्ट्रल ब्रान्चेस अफ फिमोरस भेन भनेको हो। ओके, सेकेन्डमा हामी कुरा गरौँ, फर्स्टमा कुरा गऱ्यौँ, सेकेन्डमा अब कुरा गरौँ हेपाटिक पोर्टल भेनको कुरा गरौँ। यो चाहिँ अलिकति लार्ज खालको भेन हो, यसले चाहिँ ब्लडहरू स्टोमक, इन्टेस्टाइन, स्प्लिन एसेक्ट्राहरूबाट चाहिँ ब्लडहरू कलेक्ट गर्छ र रिसिभ गर्छ फलोइङ भेनमा, जस्तै कि ग्यास्ट्रिक फ्रम द स्टोमक, इन्टेस्टाइन फ्रम द इन्टेस्टाइन है, इन्टेस्टाइनल फ्रम इन्टेस्टाइन भनौँ, त्यसै गरी ड्युडेनियल फ्रम ड्युडेनियम, स्प्लिन फ्रम स्प्लिनिक फ्रम स्प्लिन भनेर भन्न सक्छौँ है। कहाँबाट कहाँ जान्छ भन्न खोजेको भन्दाखेरि स्टोमकबाट ग्यास्ट्रिकमा गयो, इन्टेस्टाइनबाट चाहिँ इन्टेस्टनलमा जाने भयो, त्यसै गरी ड्युडेनियमबाट चाहिँ ड्युनोनलमा जाने भयो, त्यसै गरी स्प्लिनबाट चाहिँ स्प्लिनिकमा जान सक्ने भयो भन्नु खोजेको है। र यसको हेपाटिक पोर्टल सिस्टमको इम्पोर्टेन्स के छ भन्दाखेरि चाहिँ जस्तै कि डाइजेस्टिभ अर्गेनहरू हुन्छ नि, त्यसले चाहिँ कार्बोहाइड्रेटहरू ल्याउँछ होइन, जुन चाहिँ एब्जर्ब गरेको हुन्छ लिभरले है। र यसलाई के भन्यो भन्दाखेरि फर्स्टमा यसको इम्पोर्टेन्ट भनेको जेनरली 3-4 वटा छ यसको। फर्स्टमा भनेको द ब्लड फ्रम द डाइजेस्टिभ अर्गेन ब्रिङ, जुन त्यो डाइजेस्टिभ अर्गेनबाट आउँछ नि ब्लड, कार्बोहाइड्रेट र विच इज एब्जर्ब बाई लिभर भनेर एउटा पोइन्ट लेख्नु पऱ्यो। द ब्लड फ्रम द डाइजेस्टिभ अर्गेन ब्रिङ्स कार्बोहाइड्रेट विच इज एब्जर्ब बाई लिभर। सेकेन्डमा एमोनिया र एमोनिक एसिडलाई चाहिँ चेन्ज गर्छ युरियामा, एमोनिया र एमोनिक एसिडलाई है। र त्यसै गरी यसले के पनि एब्जर्ब गर्छ भन्दाखेरि ग्लुकोज र प्रोटिनहरू पनि एब्जर्ब गर्छ जुन चाहिँ स्टोर भएर रहेको हुन्छ है। त्यसै गरी कार्बोलिक एसिड र क्रुसियल र इन्डोवलहरू पनि कन्भर्ट हुनुपर्छ हार्मलेस पार्टिकल्समा है। कार्डियोलिक एसिड, क्रुसियल एन्ड इन्डोवल आर कन्भर्टेड इन्टु हार्मलेस पार्टिकल्स भनेर पनि हामी भन्न सक्छौँ है त गाइज। ल गाइज, अब आज चाहिँ यति नै हामी कुरा गरौँ है। अब हामीले आजको चाहिँ यो आर्चरी सिस्टम अफ फ्रकको बारेमा पढ्यौँ यो भिडियोमा। र अब चाहिँ हामी अर्को पोर्सनको कुरा गर्दैछौँ, लिम्फेथेटिक सिस्टमको बारेमा पढ्नेछौँ है त। यो लिम्फेथेटिक सिस्टम भनेको के हो, कसो हो होइन, हाउ इट वर्क्स भन्ने कुराहरू चाहिँ अब हामी हेर्दै जानेछौँ। र अब आजको लागि चाहिँ यति नै। बाइ बाइ गाइज, सी यु इन नेक्स्ट भिडियो।